गरेर बोल्छु मेरो मेरो अधिकारको कुरा कुन चाहिँ क्यामेरामा मैले भित्तामा फर्केर पनि नबोल्न सक्छु म क्यामेरामा त मेरो चुज हो नि त मैले त मालाई के भनेको छु नि क्यामेरा कसैले तेर्सा पनि नबोल भित्तासम्म नबोल भनेर मैले निर्देशन गरिसकेको छु यहाँ अरू त कस्तो भने अरूको अन्डरमा हिँड्नुपर्ने खानुपर्ने बोल्नुपर्ने भाइ ल अहिले त त्यस्तो पो भएछ यहाँ मेरो बारेमा त व्याख्या गर्ने चाहिँ अरू चाहिँ धेर भयो क्या म अचम्मै हामी बरु धेर बोलेको छौँ अहिले होइन अरू अन्य व्यक्तिहरू धेर बोल्न थाले दुधलाई दुध भन्नुपर्छ पानीलाई पानी भनेपछि गलत भएको यो गलतको विरुद्धमा लड्नुपर्छ उठ्नुपर्छ अगाडि बढ्नुपर्छ भन्ने कुरा हो कि मेरो चाहिँ किन भन्दाखेरि मैले फोन गरेर यो गल्ती भयो होइन के हो भन्ने कुरा कोहीसँग सोधेर त्यसरी गर्ने किन गल्ती हाम्रो खुद आँखाले देखेका छौँ भिडियो एकजना महिलालाई एकजना बच्चा अगाडि बोकेर बसेको महिलालाई बच्चा बोक्दै आएको बेला पछाडिबाट कुर्दै ल्याउनु नै यो निरङ्कुश शासन हो नि म थुनेको मान्छेहरू छुटाउनलाई अरूले त्यो पहुँच पारेर लाउनु जरुरत छ र मेरो एरिया दिदी ल भन्नुहोस् तपाईँलाई केही पर भने भन्दै आएर बोलेको मान्छेहरूले छुट्याएको भन्न मिल्छ र मैले ढड्डामा साइन गरेर मैले छुट्याएँ भनेर लिएर जानुभएको छ यस्तो हावादारी गफ गर्ने पागलहरूसँग चाहिँ म होइन यो के भन्न चाहन्छु भने कसैले मलाई छुट्याएको छैन किनभनेको तपाईँ हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी ताजा खबर सबैका लागि हामीसँग यति बेला हुनुहुन्छ समाजसेवी दिपेश श्रेष्ठ त्यसै गरी भाइरल हुनुभयो कि प्रहरीको कुटाइबाट भाइरल हुनुभयो कि हेमा श्रेष्ठ हुनुहुन्छ दुईजनालाई स्वागत छ नमस्कार दिपेशजीबाट सुरुवात गर्न चाहन्छु दिपेशजी यो हेमाजीमाथि भएको कुटपिट र आक्रमणको घटनालाई तपाईँ एउटा समाजसेवी समाज परिवर्तन हुनुपर्छ समाजमा विभिन्न किसिमका अपराधहरू गलत मानसिकताहरू हट्नुपर्छ भन्ने मनसाएका साथ युवाहरूलाई अघि प्रेरित गर्दै हिँडिराख्नु भएको छ होइन कस्तो लाग्यो यो घटना हेर्दाखेरि यो घटनालाई तपाईँले कसरी कुन रूपमा लिनुभयो यो घटना साँच्चीकै दुःखद घटना हो होइन किन भन्दाखेरि एक महिलामाथि प्रहरी एक पुरुष प्रहरीले हात हाल्नु नै ठुलो गल्ती हो होइन र यसरी हात हालिसकेपछि जुन कुराहरू धेरै बाहिर निस्क्यो कसैले प्रहरीलाई केही नभइकन त्यत्तिकै हात हाल्छ त भन्ने कुरा पनि आयो होइन त्यहाँ गएर कति केही नगरिकन केही अरूका घरमा छिर्न पाइन्छ त भन्ने कुराहरू पनि आयो तर न्याय खोज्नको लागि जाँदाखेरि एउटा पुरुष प्रहरी भयो किन महिला प्रहरी त्यहाँ थियो महिला प्रहरीले हात नहालिकन पुरुष प्रहरीले हात हाल्नु भनेको यो निरङ्कुश शासन होइन र गणतन्त्र आइसकेको छ देशमा यसरी हात हाल्न पाइँदैन र यसको विरोधमा हामी उत्रेका हौँ अब यो महिलामाथि त्यहाँमाथि एउटा दुधे बालक बोकेको महिलामाथि त्यसरी निर्घात ढङ्गबाट आक्रमण गरिरहेको छ पुलिसले देखिन्छ है आँखा हुने मान्छेले देख्छ कि यसरी देख्दा देख्दै पनि केही मानिसले यसको पुरै हात धोएर विरोधमा लागिरहेछन् हेमालाई जे गरेर एकदम ठिक गरेर अझ कुद्न पुगेन अझ कुद्नु पर्थ्यो भनिरहेछन् के भएको मान्छेहरूले यस्तो मान्छेको विचारमा फरक कुरा हो होइन मान्छेमा सोचमा फरक हो किन भन्दाखेरि अब कति कुराहरू आयो जस्तो हेमा दिदीको चाहिँ अब घाउहरू चाहिँ नक्कली हुन् होइन अब डक्टरले नै तपाईँको डक्टरकोमा गएर अस्पतालमा गएर उपचार गरेको घाउलाई नक्कली भन्ने व्यक्तिहरू चाहिँ स्वयं त्यहीँ अगाडि अस्पतालमा आएर हेर्नुभएको हुन्थ्यो क्या घाउलाई नक्कली भन्ने होइन अझ कसैले आइरन दाम्ने भने आफ्नो शरीरमा कसैले आइरन दाम्छ त्यति मूर्ख कुरा गर्ने होइन आफ्नो शरीरमा कसैले पनि दाम्न सक्दैन क्या होइन आफ्नो शरीरमा आफैले घाउ बनाउन सक्दैन चोट लगाउन सक्दैन त्यसरी मानिसको विचारमा फरक हो तर हामी सबैजना एक हुनुपर्छ किन भन्दाखेरि एक महिलालाई दुःख पर्दाखेरि एक महिलालाई कुटिएको अवस्था छ र अर्को कुरा आएको छ जस्तो बच्चा बोकेर चाहिँ बच्चालाई ढाल बनाएर गयो भन्ने पनि कुरा आएको छ उहाँलाई सम्मान गर्नुपर्छ दिदीलाई किन भन्दाखेरि बच्चा बोकेर भने एक महिला माला दिदीको लागि सहयोगको लागि जानुभयो बच्चा बोकेर जानुभएको छ नि त त्यो बच्चा बोकेर पनि सहयोगको लागि जानुभयो कि आवाजको लागि जानुभयो न्याय खोज्नको लागि न्याय खोज्नलाई उहाँहरू धेरै ठाउँमा गइसकेपछि नपाएपछि घरमा न्याय खोज्न गएको व्यक्तिलाई कुट्नु गलत हो यो कुट्न पाइँदैन यसरी कुटिनु भनेको एउटा नेपाल प्रहरीकै बदनाम हुनु किनभने प्रहरी पुरुष प्रहरी भएर कुट्नु नै एउटा बदनामी काम हो प्रहरीले जुन ज्यादती गर्यो त्यसको प्रतिकार र प्रतिरोध मात्रै भएको हो त्यसलाई अतिरञ्जित बनाउन खोजे केही मानिसहरूले होइन यसले यसरी बुझौँ अब आज तपाईँ त्यतिकै त हेमाजीलाई भेट्न आउनु भएको छैन के उद्देश्यले हेमाजीलाई भेट्नलाई उहाँको निवासमा आउनुभयो म पहिला सो हेमाजीलाई बधाई दिन आएको किन किनभने अब हिजो हेमा दिदी यति बेलुकासम्म बसेर पनि माला दिदीलाई छुट्याउनु भयो हजुर माला दिदी छुटेर आउनुभयो न्यायको जित भएको छ होइन अन्याय भएको थियो न्यायको जित भयो त्यसरी म दिदीलाई बधाई दिन्छु र दिदीलाई फेर्छु र दिदीलाई अब केही सहयोग गर्नु छ केही छ भने मैले अस्ति पनि दिदीलाई वचन दिएको थिएँ अस्पताल जानु पऱ्यो कहीँ जानु पऱ्यो मलाई फोन गर्नु दिदी भनेर दिदीले मलाई फोन गर्नु भएन अस्पताल जानलाई पछि अलिकति त्यस्तै म व्यस्त भएको बेलामा चाहिँ दिदीको कल आएको थियो म आज चाहिँ निस्किन पाउँदैन दिदी भनेको थिएँ त्यसैले एउटा दिदीभाइको भेटघाट त्यस्तै गरी अब दिदीभाइको भेटघाट भनेको कस्तो हो भने एउटा छुट्टै
सहयोग हो जस्तो उहाँलाई उहाँप्रति मेरो भेट छ त उहाँले गल्ती गर्नुभयो भने मैले गाली गर्न मिल्छ क्या होइन गाली गर्न मिल्छ र दिदी दिदीले पनि मलाई गाली गर्न मिल्छ र एउटा सामाजिक व्यक्तित्व भनेको के भन्दाखेरि हामी समाजमा सेवा गर्नको लागि लागिसकेपछि निस्वार्थ भावनाले सेवा गर्ने हो निस्वार्थ भावनाले कुनै स्वार्थ राख्ने त कुनै व्यक्तिगत स्वार्थ हामीमा हुनु भएन त्यसरी हामीले सेवा गर्ने मैले दिदीलाई भनेको दिदीलाई मैले सेवा गर्छु भनेर आइसकेपछि मैले सक्ने कुराहरू गर्ने हो र कति अब तपाईँको कुराहरू आएको छ नि जस्तो चाहिँ तपाईँको व्यक्तिगत रिसमा हेमा दिदीसँग व्यक्तिगत कुरा गर्ने होइन अब जस्तो कोहीले चाहिँ तपाईँको यो कुरा चाहिँ झारपात हो होइन तैपनि मलाई यो कुरा गर्नु छैन तैपनि यो कुरा झारपात भए पनि म कुरा गर्छु एउटा झारपात कुरा हो भने किन गर्ने क्या होइन मलाई त्यो कुराले चाहिँ अलिकति कता झारपात कुरा हो भन्ने फेरि झारपात कुराकै बहस गर्ने यो म खाना हुन्न भन्ने अनि खाना चाहिँ खाने यो त तपाईँको दारू खाना हुन्न बेलुका भन्ने अनि बेलुका भएपछि दारू खाने जस्तै भयो क्या यो खानु हुन्न भने चाहिँ खाने भएन क्या त्यस्तै गरी झारपात भन्ने भएपछि किन त्यो कुराको चाहिँ वर्णन गर्नु त्यो नगर्दा राम्रो भन्ने कुरा आउँछ मेरो हेमा र माला दुईजना एउटै घटनामा जोडिए अब न्याय खोज्ने क्रम सुरुवात भएको छ उहाँहरू जस्ता प्रहरीको दमनमा परेका श्रीमानको दमनमा परेका नारीहरूलाई न्याय दिनका लागि तपाईँहरू जस्ता न्याय समाजका एउटा नेतृत्वदायी भूमिकामा रहनु भएको छ समाज परिवर्तनका लागि तपाईँको भूमिका यो घटनामा अलिक बढी पारदर्शी भएन अलिक खुलेर आउनु भएन भन्ने पनि छ के भन्नुहुन्छ खुलेर आउनको लागि अब कसरी आउनुपर्ने हो मेन कुरा अब हामीले के भनेको थियौँ भने पहिला नै दिदीलाई मैले के भनेको थिएँ तपाईँको पहिला स्वास्थ्यको शुभकामना गर्छौँ तपाईँको उपचारको लागि लाग्छौँ त्यसपछि पनि न्याय भएन भने हामी सडकमा उत्तीर्ण पनि तयार छौँ किन भन्दाखेरि प्रहरी दमन भएको छ पुरुष प्रहरीले हात हालेको छ तपाईँलाई दमन गरेको छ माला दिदीलाई पनि दमन गरेर चाहिँ उसमा लगेर न्याय खोज्न गएको व्यक्तिलाई चाहिँ थुनिएको छ यसको लागि चाहिँ हामी उत्रिनेछौँ भनेर भनेको थियौँ तर जब तपाईँको यो तिन चार दिनपछि नै अब साँच्चीकै न्यायको जित भएर दिदीको छुट दिदीको अब दिदीलाई छोड्नु भएको छ होइन अब उहाँहरूलाई पनि म धन्यवाद दिन्छु किनभने सत्यको लागि उहाँहरूले पनि सहयोग गर्नुभयो र अबको दिनहरूमा जुन अब मुद्दा लाग्ने कुराहरू आइरहेको छ होइन त्यो कुरामा चाहिँ अब हामीले सक्ने सहयोग चाहिँ हामी गर्नेछौँ तपाईँको त समाज सेवा गर्ने क्रममा प्रहरीका माथिल्लो निकायका व्यक्तिहरूसँग पनि चिनजान जान पहिचान सम्पर्क सङ्गत छ होइन हिमामाथि भएको आक्रमणलाई प्रहरीका उच्च नेतृत्वले कसरी कुन रूपमा ल्याएर जान्छ त्यो कुरा त भयो होला अनौपचारिक रूपमा तपाईँसँग मैले कोही अब कोहीसँग मेरो कुरा भयो अब त्यहाँ कुरा गर्दाखेरि उहाँहरूले पनि मलाई अब यो गर्न नहुने गल्ती हो गरेको भन्ने कुराहरू भएको छ त्यति मैले उहाँहरूलाई फोन गरेँ यो किन भन्ने कुरा किन भन्दाखेरि मैले चाहिँ फोन गरेर सोधिराखिनँ किन भन्दाखेरि जे छ गलत गरेकोले गलत भन्नै पर्छ कि दुधलाई दुध भन्नुपर्छ पानीलाई पानी भन्नुपर्छ गलत भएको यो गलतको विरुद्धमा लड्नुपर्छ उठ्नुपर्छ अगाडि बढ्नुपर्छ भन्ने कुरा हो कि मेरो चाहिँ किन भन्दाखेरि मैले फोन गरेर यो गल्ती भयो होइन के हो भन्ने कुरा कोहीसँग सोधेर त्यसरी गर्ने किन गल्ती हाम्रो खुद आँखाले देखेको छौँ भिडियो एकजना महिलालाई एकजना बच्चा अगाडि बोकेर बसेको महिलालाई बच्चा बोक्दै आएको बेला पछाडिबाट कुर्दै ल्याउनु नै यो निरङ्कुश शासन हो नि कुट्नु नै गलत हो र तपाईँको गोरु चुट्याएर चाहिँ चुटेर लिएर आउने हो त एउटा महिलालाई त्यो नै गल्ती हो अब त्यस्तो कुटेको देखिएको छ आँखाले अझ पनि त्यो कुटेको देख्दा देख्दा पनि त्यो घाउ चाहिँ नक्कली हो भन्ने व्यक्तिहरू त हामी छौँ भने के सोच्ने म अलिकति हेमाजीसँग कुराकानी गर्न चाहन्छु तपाईँमाथि जुन किसिमको आक्रमण भयो मालाजीलाई प्रहरीले थुन्यो होइन त्यसपछि उहाँलाई छुटाउने क्रमसम्म आइपुग्दा सामाजिक अभियन्ता भनिएकाहरूबाट कस्तो दिनु सहयोग पाउनु तपाईँले सहयोग त कसैले पनि गरेको छैनन् इन्टरभ्यू दिएर सामाजिक अभियन्ता भन्दै आफै इन्टरभ्यू दिएर बसेका मात्र हुन् कुनै पनि सम्बन्धित निकायमा बसेर गएर उहाँले केही सहयोगै गर्नुभएको छ भने छैन इन्टरभ्यू दिँदैमा इन्टरभ्यूमा आउँदैमा सामाजिक अभियन्ता भन्न मिल्छ र सम्बन्धित निकायमा गएर प्रत्यक्ष हुन्छ नि घटनास्थलमा गएर बुझेर हेरेर होइन कि एउटा पत्रकारहरूको उसमा स्टुडियोमा गएर चाहिँ बोलेर सामाजिक अभियन्ता भन्न मिल्दैन नि म सम्बन्धित निकायमा पुगेर केही सहयोग पहल केही नै गरेको छैन इन्टरभ्यू दिएमै पहल गरेको हुन्छ त होइन तपाईँले यो न्याय खोज्ने क्रममा कहीँ कतैबाट कोहीले गरेका पनि छैनन् कसैले पनि गरेका पनि होइनन् यो मैले एक्लै नै गरेको त्यो जो मान्छेहरू हाम्रो निम्ति न्याय हुनुपर्छ रिहा हुनुपर्छ हामीले पहल गरिरहेछौँ भन्ने इन्टरभ्यूमा मात्र बोलेका मात्र हुन् कोही कहीँ गएर उहाँलाई सहयोग भएको थिएन भएन हिजो आठ दिनको दिनसम्म मैले हेरेँ अन्तिम समयसम्म मैले पर्खेँ कसले छुटाउँदो रहेछन् कसले सहयोग गर्दछन् भने हेरेँ बाटो कुरेँ
बाटो कुदा पनि 1:20 बजे हिजो शुक्रबारको दिन थियो मैले कहीँ कतै अब धेरै मान्छे लागेपछि सँगसँग डस्टबिन लागि परेका होला भनेर मैले धेरै आशा गरेको थिएँ तर त्यहाँ कसैले सहयोगै गरेका रहेछन् जब कि हिजो म्याथ थप हुनबाट जोगाउनलाई त पहल गर्नु पर्थ्यो सम्बन्धित निकायमा पुगेर ती व्यक्तिहरू जो हामी समाजसेवी हुन्छौँ भनेर हामी सहयोग गर्छौँ भनेर त बोलेर हिँडेको छ नि बाहिर इन्टरभ्यू दिएर बसेको छ नि ती मान्छे ती कुर्सीमै बसिरहे सकेसम्म चाहिँ ननिक्लियो भने चाहिँ हामीलाई बोलिराख्न इन्टरभ्यू दिइराख्न कन्टेन्ट बनाइराख्न पाइन्छ भन्ने हिसाबले गएनन् इभन एकदाना स्याउ सुन्तला एक बोतल पानी धरी समेत लगेर जेलमा पुर्याएनन् अन्याय पाउनुपर्छ रियाईको माग छ हामी लग्नुपर्छ लाग्नुपर्छ भनेर कुनै पनि ठाउँमा गएर चाहिँ आफ्नो कुरा नराख्ने मान्छेहरूले अनि ए ल छुटाइयो ल रिया भयो नि भनेर कन्टेन्ट बनाएर न्युज हाल्नलाई चाहिँ खिच्नको हतारो होइन क्या यहाँ छुटाउनको हतारो हो नि त मैले हेरेँ 1:20 बजेसम्म पनि उहाँहरू कसैले केही नगरेर चाहिँ म्याथ थप भएको भन्ने कुरा सुने सुनेपछि मैले एकजना सङ्गठनको दिदी हुनुहुन्थ्यो होइन राप्रपाको हुनुहुन्थ्यो उहाँ दिलु माझीले चाहिँ मलाई जानकारी गराउनु भयो यसरी सबसँग कुरा गर्नुभएछ कुरा गरिसकेपछि म्याथ थप हुन्छ भनेर भनिसकेर उहाँहरूलाई फाइल साइल ठिक्क पारेर फिर्ता लाने तयारीमा हुनुहुन्थ्यो त्यसपछि मैले दिदीलाई के भन्यो भने दिदी म सिटी साहबलाई भेट्न आउँदैछु सिटी साहबलाई भनिदिनुहोस् भनिसकेपछि उहाँले होल्ड गरिराख्नु म यहाँबाट एकजना पत्रकार भाइलाई बोलाएर मसँग जाने पैसा थिएन मान्छेलाई भन्न सजिलो छ व्यापारमा उत्रिन र गरेर हिँड्नलाई मलाई धेरै गाह्रो छ मान्छेले लुगा राम्रो लाएर हिँडेको देख्छ तर मेरो गोजीमा खल्तीमा केही छैन र कोठामा पनि केही छैन त्यो हिसाबले म पत्रकार भाइलाई खिच्न आऊ भनेको होइन मैले है यहाँ मान्छेको फेरि पत्रकारमाथि पत्रकार खनिरहेछन् क्या उहाँहरूलाई तान्नको लागि उहाँहरूलाई मैले सहयोग मागेको उहाँलाई मैले कन्टेन्टको लागि आइदिनु भनेको नि मैले रिक्वेस्ट गरेँ भाइ तिमीहरू पत्रकार हो तिमीहरू कन्टेन्ट हुँदाखेरि चाहिँ खिच्ने अनि डलर कमाउने इन्टरभ्यू लिने भाइरल हुने तर मान्छेलाई पत्रकार भइसके पनि पत्रकारले नै सहयोग गर्दा केही फरक पर्दैन आऊ खिच्नै मात्र ठुलो कुरा होइन पहिला मान्छेलाई छुट्याइसकेपछि नि कन्टेन्ट त बन्यो नि त होइन त्यो पनि इन्टरभ्यू हुन्छ त्यस कारण मलाई सहयोग गर म आज मालाहरू छुट्याएर छार्छु निकालेर छार्छु भनेपछि म पुगेपछि कमल बस्नेत भाइ आउनुभयो लिएर जानुभयो लिएर गएर चाहिँ हामी सिधै कार्यालय पुग्यौँ पुगेर चाहिँ सिधै साहब खुसी हुनुभयो कि म आउँदैछु भेट्न भनिसकेपछि दिलुजीले भन्नुभयो कि मलाई सिधै साहब खुसी हुनुभएको छ तपाईँ भेट्न आउने कुरामा ल आउनुहोस् बहिनी भनेपछि म कुदेर पुगेर हामी 2 बजेतिर अनि अब कुरा भयो भनौँ न 2:30 भइसक्यो थियो हामीले भेट्ने टाइममा खाजा खानुहुँदैछ सर अनि 2:30 बजे मैले छिरेर कुरा राखेँ कुरा राखेपछि सबै सोध्नु भयो सबै कुरा थाहा मैले सबै भएको जे सत्य तथ्य घटना मैले जानकारी गराएँ गराइसकेपछि सर एकदमै राम्रो हुन्छ लगन खेलमा हुन्छ होइन श्री सर चाहिँ मलाई फेरि थाहा भएन कि लगन खेलमा जानुपर्छ भनेर हामी त फेरि झुक्केर अन्तै सिटी कार्यालय गयौँ उहाँ यहाँ बगरहरूको सिटी कार्यालय गएछु अनि हामी यस्तो पानी थियो यति ठुलो पानी पर्छ 2 नानी बाइकमा चेपेर पानीले कुद्दै कुद्दै भिद्दै भिद्दै पुग्यौँ पुगेर पनि अन्तिम घडीमा 3:10 अगाडि सिटी साहबलाई मैले भने कि सर यो त धेरै गाह्रो भयो भनिसकेपछि उहाँहरूलाई फिर्ता लगिने क्रममा हुनुहुन्थ्यो तर सिरियस साहबले मेरो कुरा सुनिसकेपछि मुद्दा फाटो सर आउनुभयो फाइल माथि लिएर आउनुभयो र मलाई पनि सरकारी वकिल साहबले चाहिँ हिमा फरार भनेर पेपर बनाउनु भएको छ र मलाई पक्रपुर्जी काटिँदै थियो सरलाई त थाहा थियो त्यो घटना त हिमा फरार भएर त गाठी होइनन् भ्यानमा पनि देखिरहेको छ कि मलाई र बच्चालाई समेत लगेर हालेर चौकीमा थुनिएको र पनि निकालेर छोडिएको छ र मलाई कसैले पनि छुटाएको होइन यहाँ मान्छेहरू त केसम्मको के अरे गफ गरेर भ्रममा नफैलिनु होला मलाई कसैले छुटाएको पनि होइन मलाई लगेर थुनेको पनि होइन प्रहरीले आफैले घर जानुहोस् भनेर छोडिदिएको यहाँ कुनै व्यक्तिले छुटाएको छैन छुटाउनु पर्ने अवस्था कृतै त्यहाँ पहुँच पावर लगाएर राख्नुपर्ने जरुरत थिएन मेरो केसमा के कसैलाई साक्षी राखेर यहाँ त कोही मान्छे त हामीले गएर छुटाएको भनेर समेत पो पुरै आफै भाइरल भइरहेछ जब कि ती मान्छेसँग न मैले फोन गरेको छु छुटाइदेऊ भनेर न छुटाइदेऊ भनेर कुरा गर्छ म त आरामसे प्रहरीले कुटेर थला 5,000 कुटेर लगाइरहेछ ऐसे घाटमा गएर छोरी दुइटै बच्चा छ नै फेरि एउटा बच्चा चाहिँ खोइ भनिरहेछन् फेरि दुइटै बच्चा लिएर गएको छु म है अनि त्यहाँ गएर सुतिरहेको छु घाटमा प्रहरीको बेडमा बच्चा राखेर दुइटै बच्चा सुतेको थिएँ सुतेर हामी रेस्ट गरिरहेको छौँ थुनेका पनि छैनन् म थुनेको मान्छेहरू छुटाउनलाई अरूले त्यो पहुँच पावर लाउनु जरुरत छ र मेरो एरिया दिदी ल भन्नुहोस् तपाईँलाई केही पर भने भन्दै आएर बोलेको मान्छेहरूले छुट्याएको भन्न मिल्छ र मैले ढन्डामा साइन गरेर मैले छुट्याएँ भनेर लेखेर जानुभएको छ अरे सिग्नेचर हस्ताक्षर गरेर जानुभएको अरे उहाँले यस्तो हावादारी गफ गर्ने पागलहरूसँग चाहिँ म होइन यो के भन्न चाहन्छु भने कसैले मलाई छुट्याएको छैन किनभनेदेखिको जसको बुद्धिले जति भ्याउँछ त्यति नै बोल्दै जान्छ क्या दिमाग अनुसार चल्नुपर्छ आवाजदारी कुरा नगरौँ किनभनेदेखिको मलाई कसैले छुट्याएको होइन त जम्मा कि तपाईँलाई चाहिँ फ्यामिलीको रोगनमा जिम्मेवारी बस्ने मान्छे बोलाउनुहोस् भन्नुभयो अनि म
के रे त्यो जिम्मेवारी बस्ने मान्छे सुनिरा पाखरिन भन्ने हुन्छ एकजना दिदी र मनोज साई भन्ने हुन्छ उहाँहरूले सिग्नेचर गरेर छुटेर बाहिर निस्किसकेर छुटेको मतलब रोबरमा बसेको भए त छुट्नुपर्ने जरुरत त्यहाँ थुनिएकै हो नि त के छुट्नुपर्ने अनि बाहिर निस्किएका छु बाहिर निस्किएर ग्राउन्डमा कम्पाउन्डमा भेटेको मान्छेले छुट्याएको भनेर हिँड्ने यस्तो हावादारी कुरा अभाव यो भ्रम नफैलाउन् अनावश्यक कुरा नगरियोस् है अनि फेरि कस्तो भने मेरो एरिया तपाईँलाई त यहाँ जे पर्यो त्यही गरिदिउँला मलाई भन्नुपर्छ तपाईँले भन्दै थियो मलाई भन्नुपर्ने कारणै छैन मेरो मलाई समस्यै छैन त समस्यै परेको छैन किन मैले रिक्वेस्ट गरेँ क्या होइन त्यही भएर यो झुटो कुरा हो यहाँ झुटो अभाव फैलाइरहेछन् आफू प्रचार कुर्सीमा बसेर बोलेर समाजसेवी भन्ने मेरो छोराछोरी खानु पाएको छैन राम्रोसँगले बच्चालाई हेर्नुहोस् हगाउनुहोस् मुताउनुहोस् खुवाउनुहोस् भनेर कुर्सीमा बसेर सिकाउने आमालाई हगाउनु कतिखेर पर्छ मुताउनु कतिखेर पर्छ कतिखेर सुताउनु पर्छ कतिखेर खुवाउनु पर्छ कतिखेर स्कुल लानुपर्छ भन्ने कुरा म त आमा हो जुन व्यक्तिहरू आमै भएको छैनन् बच्चै जन्माएको छैनन् त्यस्तोले मलाई उनीहरूको अन्डरमा निर्देशन नपो चल्नु पर्ने मलाई त साह्रै सहयोग कहाँ बसेर सहयोग गर्नुभयो कुर्सीमा कि घरमा सुतेर सहयोग गर्नुभयो उहाँले केही सहयोग गर्नु भएको छैन उहाँलाई चाहिँ जसरी हुन्छ मालाभित्र चाहिँ नि भित्र भइदिनु भने उहाँलाई चाहिँ बोलिराख्न पाउने मात्र सहयोग हो मालालाई भेट्नु त म फल फुलेर एकजना स्याउ लिएर जानु न दाई एकजना एक बोतल पानी लिएर जानु न भन्दाखेरि म भ्याउँदिनँ भन्ने मान्छेले के सहयोग गर्नुभयो भन्नुभएको कहाँ सहयोग गर्नुभयो उहाँ त थुम्या थप भयो भनिसकेको सुनेपछि त्यो कन्टेन्टमा बोल्न पो जानुभएको त सहयोग होइन नि त्यो त कन्टेन्ट बनाएर चाहिँ भ्युज बढाउन उ गर्नको लागि चाहिँ जानुभएको त्यो मालालाई छुटाउनु पर्छ भनेर पल गर्न पो जानुपर्छ सदर निकायमा अर्काले छुटाएर छुटिसकेपछि कन्टेन्ट खिच्न चाहिँ जानुलाई सहयोग भन्नु मिल्छ र यस्तो म एक्लैले छुटाएको गएर सोधे हुन्छ मुद्दा फाटको सर सिडियो कार्यालयको र सिडियो साहबलाई सोध्नु यो केसमा कुल्ले आएर कुरा गरेर कमल भाइ हुनुहुन्छ एकजना पत्रकारै हो उहाँको पैसा लगाएर मैले भाइलाई के भने भाइ 40,000 रुपियाँ पैसा चाहियो के गर्ने 40,000 भए भए अहिले धरोटीमा राखेर निकाल्न मिल्ने रहेछ के गर्नु भाइ पैसा छैन मसँग गोजीमा 1500 छ नत्र भने उहाँहरू अझै म्याथ भएर फर्काएर लगिसकेको मान्छे मैले कागज गराउन सक्ने भए के गर्ने भाइ मलाई सहयोग गर्न सक्छौ भनेर मैले कतिचोटि बिन्ती गरेँ भाइले मलाई के को आधारमा दिने त पैसा केही त छैन मेरो आयस्रोत उहाँले धेरैजनासँग सल्लाह गर्नुभयो सक्नु एक्लै पनि आँट गर्नु भएन तर मिलन भाइ र सन्तोष पुन्ट्यनलाई र हेलो टिभीको यी दुई भाइहरूको ऋण पो लगाएको त हामीलाई ऋणमा छौँ ऋणी छौँ तिरिया छैन यी भाइहरूले चाहिँ पैसा जोजाम गरेर ल्याएर होइन यिनीहरूले लगाइदिएर अनि मैले चाहिँ कस्तो भने त्यो बेला 50,000 म 2 घन्टा पछाडि 60,000 दिन्छु भन्दा पनि मलाई दिने मान्छे थिएन नि त त्यस्तो अवस्थामा सहयोग गर्ने मान्छेलाई सहयोग भन्नुपर्छ त्यो कुर्सीमा बसेर इन्टरभ्यू दिएर चाहिँ न्याय पाउनुपर्छ के अरे रिहाई हुनुपर्छ भनेर बोल्ने मान्छेहरूलाई बोलेको भर्ना सहयोग भन्न मिल्दैन सम्बन्धित निकायमा गएर म्याथ थप गर्दैछ आज दाई म्याथ थप हुन दिनु हुँदैन भनेर रोक्न जाने सम्बन्धित निकायमा पुगेर आफ्नो कुरा प्रस्ताव राखेको छैन कोही बोलेको छैन कोही गएर के अरे आफ्नो कुरा राखेको छैन सिधै सबलाई भनेपछि कसलाई चाहिँ गएर भन्नु भएछ जब कि म एउटा कुरा भन्छु जब कि मालै छुटेको छैन हामीलाई थाहा छैन कि कति बजी छुटिन्छ कति बजी छुट्छन् 3 बजे शुक्रबारको दिन आफ्टर 3 पछाडि मात्र थाहा भएको छ कि माला छुट्ने कुरा होइन अनि त्यो कुरा चाहिँ माला छुटिन् भनेर चाहिँ हामी छुट्नुभन्दा अगाडि नै पो पुरै न्युज भाइरलले छुटिन् भनेर जब कि हामी त्यहाँ फिल्डमा उत्रेर काम गरिरहेको मान्छेलाई समेत थाहा छैन सिडियो साहबलाई सधैँ आज यिनीहरू छुटेर जान्छन् भन्ने थाहा छैन उहाँले आदेशै गर्दा पनि हामीले पैसाको म्यानेजमेन्ट गर्न सकेको छैन भने छुट्यो भनेर चाहिँ बाहिर चाहिँ हाम्रो न्युज फैलाउने तपाईँहरूको घटनाले एउटा नयाँ सन्देश दिएछ म के भन्छु भने हाम्रो बारेमा हाम्रो विषयमा कोहीले नभन् मुद्दा लागेको केस हो हामीलाई 118 उपतपा 2 भन्ने हामीलाई यो ऊ लागेको छ होइन अभद्र व्यापारको केस मुद्दा चलिरहेछ हावाको बारेमा के अरे के भन्छन् भने हामी पनि त्यहाँ थियौँ हामी पनि गएका थियौँ त्यहाँ थुप्रै मैला थिए भनेर उफ्रिने यस्ता हावा न्युजले हामीलाई इफेक्ट परिरहेछ हामी पनि उहाँलाई जो भनेर बोलाएका थिए हामीलाई पनि फोन गरेको थाहा भिन्नै यस्ता व्यक्तिहरूले बोलाउँदै नबोलाएको फोनै नगरेको जोमै नभनेको हामी जम्मा 3 जना गएको मान्छे म त के भनेर आएँ भने सिधै सभालाई त्यहाँ जो जो उफ्रिने आइबीहरू हुन्छन् हामी चिन्दैनौँ थाहा छैन तिनीहरूलाई हुलदुङ्गामा लाइदै हुन्छ समात्दै हुन्छ हामी गएको 3 जना हो हामीले तिनीहरूलाई कठालामा समातेर लिएर गएको त होइन त जो जो उम्लिरहेछ नि जो जो उम्लिरहेछ नि
तिनीहरू लगेर पानीमा डुबाउँदा केही फरक पर्दैन, हामी चिन्दैन, उहाँहरूलाई हामीले चिनेको व्यक्ति होइन, हामी तिनजना गएको छौँ बिरामी भयो भनेर श्रीमान भेट्न गएको र केही घरैसी समस्या भएको कारणले गर्दाखेरि चाहिँ सल्लाह गर्न गएको ती हुलदुङ्गालाई लिएर गयो। बुढासँग घरमा लडाइँ पर्ने अनि आएर चाहिँ अर्का केसमा बरक बरक उब्रिरहेको छन् महिलाहरू, के बुढालाई तर्साउन त्यहाँ आएर बोलेको भाइरल हुनु पर्यो अरे, हिमा मात्र भाइरल हुने भनेर पो पुरै यहाँ लडाइँ पुरै आन्दोलन लडाइँ।